श्री नारद जी ले ज्ञान वैराग्य को उद्बोधन का निमित्त सनकादिक परामर्श गरेर गंगा नदी को तट में श्रीमद् भागवत को आयोजन गर्नुभयो। उक्त कथा को वक्ता को रूप में स्वयं सनकादि ऋषिहरू उपस्थित हुनुभयो। कथा श्रोता में समस्त देवगण ऋषिगण भगवान का अनन्य भक्तहरू उपस्थित रहे। उक्त कथा में व्याख्यान दिने क्रम में श्रीमद् भागवत को महात्म्य कुमारहरूले बताउनुभयो कि सुख शास्त्र श्रवण गर्नाले यस्या श्रवण मात्रेण मुक्ति करतले स्थिता। श्रीमद् भागवत को सम्यक श्रवण गरेर जीवले त्यसको निधिध्यासन गर्ने हो भने मुक्ति करतले स्थिता सहज हुन्छ, हातमै उपस्थित हुन्छ भन्नुको अर्थ सहज रूपमा मुक्तिको स्थितिलाई उसले प्राप्त गर्छ भन्ने महात्म्य हामी श्रवण गर्दै थियौं। कहिले सुन्ने श्रीमद् भागवत? भागवत सुन्ने उपयुक्त समय कुन हो? कथाको लागि उपयुक्त समय यही हो भन्ने छैन, शास्त्रले विधान गरेको। सनकादिक ऋषि भन्नुहुन्छ सदाशिव्या श्रीमद् भागवती कथा। जहिले सदा को अर्थ निरंतर, सधैं, जहिले, प्रतिदिन भन्ने हो। जहिले कथा को सेवन गर, सास कहिले कहिले फेर्नु पर्छ भन्ने नियम छ। भोजन गर्ने नियम छ, प्राण सञ्चालन गर्ने नियम छ, मुटु चलिरहन्छ, सास चलिरहन्छ, जगतका कर्महरू भइरहन्छन्। अनि कथालाई चाहिँ महिना बार नक्षत्र छुट्याउनु पर्छ भन्ने छैन। कथा पनि सधैं सेव्या, सदा सेव्या श्रीमद् भागवती कथा। किनभने कथा नसुनी सक्दा, सत्संग छुटी सक्दा मनुष्यको मति भ्रमित हुन सक्छ। एकछिन, एक मिनट को कुसंगतले पनि जीव भ्रष्ट हुन सक्छ। त्यस कारणले ध्यान रहनुपर्छ। ध्यान को अर्थ हुन्छ ध्येय चिन्तायाम धातुबाट ध्यान शब्द बन्छ। ध्यान को अर्थ हुन्छ सजगता, होश। एक सेकेन्ड पनि तपाईको होश गुम्यो भने तपाई रहनु भएन। त्यस कारणले श्रीमद् भागवत को श्रवण माने श्री कृष्ण को चिंतन कहिले गर्ने? सदा, जतिसुकै बेला गर्ने। यो महिना, ऊ महिना, यो बार, त्यो बार भन्ने विधान छैन। सनकादिकहरूले भन्नुभयो श्वास श्वास निज नाम जपौं, वृथा श्वास मत खोए। श्वास श्वासमा भगवानको नाम जपौं। भक्तिवादी आचार्यहरू भन्दछन् साहानी तन्महत् शीघ्रम सा चांद जड़ मूढ़ता यन्मुहूर्तम क्षणम वापि वासुदेवम न चिंतयेत। जो महान हानि हो, जो महान मूर्खता हो, दरिद्रता हो, जुन समय, जुन क्षण, जुन काल वासुदेवम न चिंतयेत। वासुदेव भगवान श्री कृष्णलाई नसम्झी बित्छ। भगवानलाई बिर्सी सक्दा त्यो जीवको मृत्यु हो, उसको जीवन व्यर्थ हो। त्यस कारणले भगवानको स्मरण गराउने अन्यतम शास्त्र श्रीमद् भागवत कहिले श्रवण गर्ने? सदा सेव्या यस्या श्रवण मात्रेण हरिश्चित्तम समाश्रयेत। किनभने भागवत को श्रवण गरेर जब चित्त निर्मल हुन्छ, मन निर्मल हुन्छ, तब जीव को हृदय में भगवान को उपस्थिति हुन्छ। मल निर्मोचन भइसकेपछि, ऐना सफा भइसकेपछि त्यसमा दृश्य देखिन्छ। ऐनाको माथि धुलो लागेको छ भने रूप देखिँदैन जसरी, त्यसै गरी मनको मैलो हटाउन कथा जहिल्यै सुन्नुपर्छ। सनकादिकले भन्नुभयो तावत् संसार चक्रेस्मिन् भ्रमते ज्ञानतप्पुमान् यावत् कर्णकथा नास्ति शुकशास्त्र कथा क्षणम्। त्यतिन्जेलसम्म जीव संसार चक्रमा घुम्छ।
संसार चक्र भनेको सुख दुःख, फल, कामना, वासना को पछि त्यतिखेरसम्म घुम्छ मनुष्य जबसम्म उसको कानमा सुख शास्त्र श्रीमद् भागवतको सही कथा पर्दैन। उसले कथास्थलमा बसेर पनि कथा सुन्न पाएन भने उसको मनमा भगवान प्रतिको प्रीति बस्दैन। तावत् पापानि देहेस्मिन् निवसन्ति तपोधना यावन्न श्रूयते सम्यक् श्रीमद्भागवतम नरेहि। सनकादि ऋषिहरू भन्नुहुन्छ, मनुष्यमा पाप पनि हे राजन, हे नारद मुनि, त्यतिखेरसम्म बस्छ यावन्न श्रूयते सम्यक् श्रीमद्भागवतम नरेहि, जबसम्म मनुष्यले सम्यक राम्रोसँगले श्रीमद् भागवत सुन्दैन तबसम्म पाप बस्छ। यहाँ सम्यक शब्दको अर्थ के हो भने कथा सुनेर बुझेर त्यसलाई जीवनमा उतार्नुको नाम हो सम्यक श्रवण। भगवान बुद्धले सम्यक विचारको कुरो गर्नुभएको छ, सम्यक जीवनको कुरो गर्नुभएको छ। बैमान नगरिकन, जीव बैमानी छ, जीव मनमानी गर्न चाहन्छ, जीव उच्छृङ्खल छ, जीवको स्वभाव दुष्ट छ। ऊ जतिसुकै बेला धोकाधडी गर्न सक्छ, उसले जतिसुकै बेला भ्रष्टाचार गर्न सक्छ, उसले जतिसुकै बेला ठग्न सक्छ। कसले? त्यसले उसले भनेको होइन, यहाँ सम्बोधन हुँदैछ जीवलाई। अभिमानी जो जीव हो, अहंकारले जहिल्यै पनि धोका दिन सक्छ। त्यस कारणले गर्दा धोका नदिई सम्यक यो कथा मेरो जीवनको लागि हो भनेर श्रवण गर्दछ भने त्यसको कल्याण हुँदछ। र सनकादि ऋषि भन्नुहुन्छ, किम श्रुतैर्बहुभिर्शास्त्रै पुराणैश्च भ्रमावहै एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जते। अनेक शास्त्र श्रवण गरेर के काम छ? त्यसले भ्रम मात्रै सिर्जना गर्छ। अनेक किसिमका व्रत नियमको परिपालन गरेर केही काम छैन। भ्रम हुन्छ, मैले आज यो व्रत बसेँ, हिजो यस्तो गरेँ, अस्ति त्यहाँ गएँ, अहंकार मात्रै भयो, मन सफा भएको छैन। एकम भागवतम शास्त्रम मुक्तिदानेन गर्जति। जम्मा एउटा श्रीमद् भागवत शास्त्र सम्यक श्रवण गर्यो भने भागवत एउटा नै मुक्ति प्रदानका लागि पर्याप्त छ। किन भन्दा श्रीमद् भागवतले त्यो एक सत्य ब्रह्म श्री कृष्णको विषयमा व्याख्यान गर्यो, भगवानको मधुर लीलाहरू बतायो, भगवानका भक्तहरूले कसरी संसारको सारा वैभवहरू त्याग गरेर भक्तिको मार्गमा लीन भए भन्ने कथा श्रीमद् भागवतले हामीलाई सुनायो, सिकायो। अब त्यसको अभ्यास गर्ने हो भनेदेखि जीवन मुक्तिमय बन्छ, बोधमय बन्छ। न गंगा न गया काशी पुष्करम न प्रयागकम सुखशास्त्र कथायाश्च फलेन समताम नये। सनकादि ऋषि भन्नुहुन्छ, गंगा, गया, काशी, पुष्कर, प्रयाग आदि तीर्थहरू मान्छे जान्छ। केही फल मिल्छ कि भनेर उनीहरू त्यहाँ जान्छन्। गंगामा स्नान गरेपछि मुक्ति हुन्छ अरे भन्ने मान्छेले सुनेको छ। त ज्ञानीहरू प्रश्न गर्छन्, गंगामा तिमी जीवनभरि पाप गरेर एकखेप चोबल्लिँदैमा तिम्रो मुक्ति हुने भा? गंगामै रहेका मंडुका मत्स्य कूर्माद्या योगिनस्ते भवन्ति किम। मंडुक, भ्यागुता, मत्स्य, माछा, कूर्म, कछुवा आदि मुक्त हुन्छन्, योगी हुन्छन्। उनीहरूको त घर नै गंगामा छ। सनातन धर्मले बाह्य देखावटी धर्मलाई विश्वास गर्दैन। यो बोक्रा हो, यो भ्रम हो, यो माया हो। भक्ति भनेको यस्तै भ्रमलाई तोडेर सच्चा हृदयले भगवानको चरणमा लीन हुनु हो। जगत धोकामय छ भन्ने बोध गरेर प्रेमार्द्र चित्तले जब जीव कृष्ण शरणमा जान्छ तब सुख शास्त्र कथायाश्च फलेन समताम नयेत्।
यी सम्पूर्ण तीर्थ व्रतहरूले सुख शास्त्र माने श्रीमद् भागवतको फल के हो? भगवत भक्तिसँग समतान्वय तुलना गर्न सक्दैन, बरोबरी गर्न सक्दैन। एउटा साधकले यी बसेर भागवत सुन्यो, भगवानमा प्रेम उत्पन्न भयो। तपाईँ कुम्लो कुटुरो बोकेर गया जानुभयो, तपाईले उसलाई जित्नु भएन, उसले घरमै बसेर जित्यो। किनभने जहाँ गए पनि तपाईँको मनस्थिति के छ त्यो कुरोलाई ध्यान दिनुपर्छ। सनकादिक भन्नुभयो, श्लोकार्धम श्लोकपादम वा नित्यं भागवतोद्भवम् पठस्व स्वमुखेनैव यदिच्छसि पराङ्गतिम्। न ढाँटिकन सनकादिक ऋषि भन्नुहुन्छ। श्लोकार्धम आधा श्लोक, श्लोकपादम एक पाउ, वा नित्यम भागवतोद्भवम श्रीमद् भागवतको श्लोकको चिन्तन गर्नाले, पढ्नाले, कसले पढ्नाले? पठस्व स्वमुखे नैव, आफ्नै मुखले। अब मैले पढेँ, अब यो भाइले पढ्दैछ, यसले तपाईँहरूलाई केही हुनेवाला छैन। तपाईँहरूलाई के हुन्छ भने यसले पढ्दैछ भन्ने हुन्छ। के हुन्छ? यसले पढ्दै रहेछ भन्ने हुन्छ। म यथार्थ कुरो बताउँदैछु नि, बुझ्नुभयो नि? सनकादिक ऋषि भन्नुहुन्छ पठस्व स्वमुखे नैव, तपाईँ आफ्नै मुखले पढ्नुहोस् अनि आफै बुझ्नुहोस्। भागवत कसले पढ्नुहुन्छ? अनि हामी त ब्राह्मण होइन, बाहुन होइन, ऊ होइन भनेर तपाईँले आफूले आफूलाई नै दलित घोषित गर्नुहुन्छ। म दुखी हो, म कमजोरी हो भनेर घोषित गर्नुहुन्छ। सनकादि ऋषि भन्नुहुन्छ पठस्व स्वमुखे नैव यदिच्छसि पराङ्गति। यदि परम गति चाहन्छौ भने हे जीव तिमी आफै शास्त्र पढ। अर्काले पढेकोले तपाईलाई भोक लाग्यो, म मजाले भोजन गर्छु, अगाउनुहुन्छ त तपाईँ? जम्मा भोजन गरेको त अर्काले गर्दिएकाले हुँदैन, अनि मोक्ष अर्काले गर्दिएकाले हुन्छ, धर्म अर्काले गर्दिएकाले हुन्छ, पुण्य अर्काले गरेकाले हुन्छ। र सनकादि ऋषि भन्नुहुन्छ सबैले स्वयं पढ्ने। बाहुनले मात्रै पढ्नुपर्छ, ब्राह्मणले पढ्नुपर्छ भनेको त शास्त्रले हो, ब्राह्मणले पढ्नुपर्छ। ब्राह्मण को? प्रश्न गर्नुहोस्। उपनिषदै छ एउटा, 3-4वटा उपनिषद छन्। ब्राह्मण के हो, जीव के हो भन्ने विषय। उपनिषद सुन्नु पर्यो हिन्दूले, सनातन धर्मावलम्बीले। सनातन धर्मको मूल ज्ञान भनेकै उपनिषदमा छ। ब्राह्मण त्यो हो जसले ब्रह्म जान्दछ, जसले अक्षरलाई जान्दछ। बृहदारण्यकमा एउटा संवाद छ याज्ञवल्क्य र गार्गीको। यो वा एतदक्षरं विदित्वा अस्माल् लोकात् प्रैति स ब्राह्मण, यो वा एतदक्षरं अविदित्वा अस्माल् लोकात् प्रैति स कृपण। जसले अक्षर पुरुषोत्तम भगवान परमात्मालाई जानेर अघि बढ्छ, लोकमा अघि बढ्छ भने त्यो ब्राह्मण हो। ब्राह्मणको परिभाषा के रहेछ? भगवानको भक्त। भगवान कृष्णको जो उपासक हो त्यो ब्राह्मण हो। जसले भगवानलाई जान्दैन त्यो अब्राह्मण हो, त्यो कृपण हो। जातले दाल होस् कि पौडेल होस् कि खरेल होस् कि पोखरेल होस् कि त्यो अब्राह्मण हो। त्यसले भगवान जान्दैन, कृष्ण जान्दैन भने त्यो के हो? प्रत्यक्ष रूपमा त्यो अब्राह्मण हो। उसलाई भ्रम छ कि म फलानु जातको हो। जात, जात भनेको उत्पन्न भन्ने अर्थ हुन्छ। जातको अर्थ के हुन्छ? उत्पन्न, प्रकट भएको भन्ने अर्थ हो जात शब्दको। र जगतमा प्रकट के हुन्छ? पशु प्रकट के हुन्छ? पशु। त्यही भएर भगवानलाई पशुपति पनि भनिन्छ, पशुनाम पति। पशु शब्दले समस्त जीवको व्यवहार हुन्छ शास्त्रमा। र पशु शब्दले
अज्ञानी जीवको व्यवहार हुन्छ। कस्तो पशुको अर्थ के जो पाशबद्ध छ त्यो पशु। पाश भनेको पासो, बन्धनमा जो बाँधिएको छ त्यो पशु। बन्धन के? काम, क्रोध, लोभ, मोह, ईर्ष्या, द्वेष आदि बन्धनद्वारा जो बाँधिएको हो, इच्छा, कामना, वासनाद्वारा जो बाँधिएको हो त्यो पशु हो। त्यो ब्राह्मण हो त? ब्राह्मण त्यो हो जसले श्लोकार्धम श्लोकपादम वा सदा भागवतम पठेत। कसरी? पठस्व स्वमुखेनैव यदिच्छसि पराङ्गतिम्। किनभने वेदादिर्वेदमाता च पौरुषं सुक्तमेव च त्रयी भागवतं चैव द्वादशाक्षर एव च। सम्पूर्ण शास्त्रको सार श्रीमद् भागवतमा समाविष्ट गरिएको छ। र जसले श्रीमद् भागवत सुन्छ, जसले श्रीमद् भागवत सुनाउँछ, भक्तको कार्य के हो? कथा सुन्ने, सुनाउने। गीतामा कृष्ण भन्नुहुन्छ, भागवत गीताकै उपनिषदकै व्याख्या भएकाले गर्दा गीता र भागवत उपनिषदका विचार मिल्दछन्। मैले सुरु जुन भनेको छु कि पुराण पनि त्यो मात्रै ग्राह्य हो जहाँ श्रुति समर्थन हुन्छ। श्रुति समर्थन भन्दा भिन्न विषय पुराण उठाउँछ भने त्यो पुराण तत्काल अग्राह्य हुन्छ। गीतामा भगवान भन्नुहुन्छ, मच्चित्ता मद्गत प्राण बोधयन्त परस्परं कथयन्तश्च मां नित्यं तुष्यन्ति च रमन्ति च। ममा चित्त लागेको भक्त, ममा जसले प्राण अर्पण गरेको छ भक्त, त्यसले के गर्छ? मेरै विषयमा बोध गराउँछ। बोधयन्त परस्परम। भागवत यस्तो हो, भगवान यस्तो हो, जीवन यस्तो हो। मनुष्य जीवनको महत्त्व यो हो। हामीले कथा श्रवण गर्नुपर्छ, सेवा गर्नुपर्छ, धर्मको बाटोमा हिँड्नुपर्छ, हामी सज्जन बन्नुपर्छ भन्छ। र यो भागवत श्रवण गर्दा, भागवतलाई आत्मसात गर्दा ज्ञानी, ध्यानी, तपस्वी त कल्याण भइ गए। मूर्ख व्यक्तिले पनि चित्त दिएर सुन्यो भनेदेखि त्यो पनि तरेर जान्छ। भागवतमा आज दिउँसो हामीले कथा सुन्यौं, वृत्रासुर नाम गरेको असुरको पनि मुक्ति भयो, असुर पनि भक्त हुन सक्यो। त्यस कारणले गर्दा आजन्म मात्रमपि येन शठेन किंचित चित्तं विधाय सुखशास्त्र कथा न पीता चांडालवच्च करवत तेन नीतम मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। शनकादि ऋषिहरूले अलिकति गाली गर्नुभयो जीवलाई। के भन्नुभयो भने, हे नारद, हे ऋषिहरू हो, आजन्म मात्रमपि येन शठेन किंचित। त्यो मूर्खले, शठको अर्थ हुन्छ मूर्ख, त्यो मूर्खले आफ्नो जीवनमा जन्मेदेखि अहिलेसम्म चित्तम विधाय सुखशास्त्र कथा न पीता। चित्तम विधाय ध्यान दिएर सुखशास्त्र कथा न पीता, सुखदेवद्वारा बताइएको कथालाई पान गरेन भने त्यो मूर्ख कस्तो हो भन्दा चाण्डालवच्च खरवत तेन नीतम। त्यो चण्डाल जस्तो हो, त्यो खरवत, त्यो गधा जस्तो हो। जसले श्रीमद् भागवत सुनेन, कति वर्षको भइसक्यो भागवत सुन्दैन, कृष्ण भक्ति गर्दैन, मनुष्य जन्म पाएको छ, मान्छे भएर हिँड्न पाएको छ, कृष्ण भन्दैन, धर्म गर्दैन, प्रणाम गर्दैन भन्यो भने त्यसको जीवन चाण्डाल समान भयो, गधा समान त्यसको जीवन भयो। गधाको जीवन भयो भन्छन् नि मान्छेहरू। गधाको जीवन कतिखेर हुँदो रहेछ? जब जीवले भागवत कथा सुन्दैन, कृष्ण भन्दैन, मिथ्या स्वजन्म जननी जनि दुःख भाजा। सनकादिकले भन्नुभयो, हे नारद आदि ऋषिहरू हो, त्यसको जन्म यति खराब हो जसले जन्मिसकेपछि भक्ति गर्दैन, त्यसले जननी जनि दुःख भाजा। त्यो व्यक्ति आफ्नो जननी भनेको आमा, आमाको जनि दुःख, जन्माउँदाको दुःखको भागीदारी मात्रै भयो। त्यसले आमालाई गर्भको पीडा मात्रै प्रदान गर्यो। त्यो गधाले, त्यो दुष्टले, त्यो तुच्छले
जसले श्रीमद् भागवत कथा सुनेन। भन्नुको मतलब फलितार्थ के भयो भन्दा मनुष्यले समय निकालेर, मनुष्य जीवनको मूल प्रयोजन भनेको भगवत भक्ति हो, भगवानको भक्त भागवतको सेवा हो। अन्य कर्म त पशुले पनि गर्छ, शास्त्रले भन्छ। अझै अगाडि सनकादिक भन्नुहुन्छ कि शास्त्रमा दुई किसिमको विधि छ, एउटा साम विधि, अर्को भेद विधि। साम दाम दण्ड भेद भनेर सुन्नु भएको छ नि हजुरहरूले। साम विधिमा प्रशंसा गरेर सम्झाइन्छ, भेद विधिमा थर्काएर सम्झाइन्छ, डर देखाएर सम्झाइन्छ। त यो भेद विधिद्वारा उपदेश हुँदैछ। ए दुष्ट भनेपछि सजग भयो नि त। हे भक्त भन्दा हजुर भन्दैन, मलाई भनेको होइन भन्छ, हिँडिरहन्छ। हे भक्तहरू हो, हे परम भागवत, हे सुन्दर साथ भन्दा सुन्दैन। ए गधा भने तातेर आइहाल्छ। गुरुजीको सुक्ति छ एउटा, गुरुजी मङ्गलदासजीको। कसैले तपाईँलाई कुकुर भन्यो र तपाईँ त्योदेखि रिसाउनु हो भने त्यसले ठिकै त भन्यो, किनकि त्यो रिस नै कुकुर हो। ए कुकुर भन्दा तपाईँ एक्सनमा आइहाल्नुहुन्छ, ए भक्त भन्दा एक्सनमै आउनुहुन्न हो कि होइन? नराटी भन्नु। हे सज्जन भन्दा एक्सनमै आउनुहुन्न। ए चोर भन भने के भनिस्? एक्सनमा आइहाल्नु। त वृत्ति के छ जीवमा? शास्त्रले भेद विधि प्रयोग गर्छ। सनकादिकले व्याख्यान दिँदै अगाडि भन्नुभयो, जीवत छवो निगदितः शतु पाप कर्मा येन श्रुतं सुख कथा वचनं न किंचित धिक्तं नरं पशुशमं भुवि भार रूपम एवं वदन्ति दिवि देव समाज मुख्याः। सनकादिक पनि बहुत बाठो हुनुहुन्छ। आफू भन्नु भएन, एवं वदन्ति दिवि देव समाज मुख्याः। दिवी स्वर्गमा देव समाज मुख्याः, देवता समाजका मुख्य ज्ञानीजनहरू पनि एवं वदन्ति यसो भन्दछन्। कसो भन्दछन्? जीवत छवो निगदित सतु पाप कर्म। त्यो जिउँदै मुर्दा समान हो, जसले कथा सुन्दैन, कृष्ण भन्दैन। जीवत छवो निगदित सतु पाप कर्म, त्यो बडो पापी हो। येन श्रुतम सुख कथा वचनम न किंचित, जसले सुख कथाको श्रवण गरेन, वचन सुनेन। धिक्तम नरम पशुसमम, धिक्कार छ त्यो पशु जस्तो मनुष्यलाई जो चाहिँ भुवि भार रूपम, त्यो धरतीको भार मात्रै हो। ऊ उभिनाले 60-70 किलो भार मात्रै धरतीलाई थपियो, भुइँ अलिकति दब्यो। ऊ धरतीमा भएकाले अलिकति मलहरू बढ्दैछ, दैनिक पानीको दुरुपयोग मात्रै हुँदैछ। ऊ भएकाले कैयौं बोरा चामलहरू मलमा परिणत भए, कैयौं बारी साग कोपीहरू सडे गले। त्यो ऊर्जाले भगवानको भक्ति गरेन। त्यस कारणले गर्दा भक्ति रहित जीव केवल भुवि भार रूप, त्यो भुइँको भार मात्रै हो। के भन्न खोज्दैछन् सनकादि ऋषिहरू भन्दा, मनुष्य तिमी अरू गोरु उभिए जस्तो होइन, मान्छे धरतीमा उभिएको भने गधा उभिए जस्तो होइन। किन आफ्नो मनुष्य जीवनलाई गोरु उभिए जस्तो, गधा उभिए जस्तो बनाउनु? मनुष्य उभिएको भनेको भगवान उभिए जस्तो बन्न सक्छ। र मनुष्य जीवनलाई जीवन भनिएको छ, अवतार भनिएको छ, फल भनिएको छ, दुर्लभ भनिएको छ शास्त्रमा। मनुष्य जीवनको त्यस्तो महिमा बताएको छ। र महिमावान भगवानको जस्तै सुन्दर देह धारण गरेर पनि मनुष्यले कथा सुनेन, भक्ति गरेन भनेदेखि त्यसलाई के गर्नु? त कहिले सुन्नु त भन्दा श्रीमद् भागवत कथा अघि पनि मैले भने, तेन योग निधे ध्रीमन श्रोतव्याशा प्रयत्नत दिनानां नियमो नास्ति सर्वदा श्रवणम मतम। केही भक्तहरूले यहाँ प्रश्न गर्दै हुनुहुन्थ्यो, उसमा यतिखेर कहिले कथा भन्नुहुन्छ, सुन्नुहुन्छ? त तपाईँहरूले जीवनमा अहिलेसम्म कथै सुन्नु भएको छैन कि? अथवा सुनेर बिर्सिनु भयो?
भागवतले स्पष्टै लेखिरहेछ यहाँ के भन्नुहुन्छ सनकादि गुरु भन्दा तेन योग निधे धीमन श्रोतव्याशा प्रयत्नता। त्यस कारणले नारदादि ऋषिहरू हो त्यो कथा खोजी खोजी प्रयत्नतः प्रयत्नपूर्वक सुन्नुपर्छ। कहिले दिनानाम नियमो नास्ति, यही दिन सुन्नुपर्छ भन्ने नियम नास्ति छैन। सर्वदा श्रवणम मतम, त्यो कथा जहिले सुन्न मन लाग्छ सुनिदिहाल्नु, जहिले लगाउन मन लाग्छ लगाइदिइहाल्नु, जहिले खिर खान मन लाग्छ खाइदिइहाल्ने। गर्नुहुन्छ कि गर्नुहुन्न? पहिला पहिला पो माघे सङ्क्रान्तिमा मात्रै खाने भन्ने थियो। अहिले जहिले मन लाग्यो तहिले मान्छेले चाहेको कुरो किन्छ कि किन्दैन, खान्छ कि खाँदैन। दसैँ पर्खिन्छ, लुगा कहिले किन्ने भन्दा दसैँमा भन्ने विधान थियो नि कुनै समयमा। अहिले दिनानाम नियमो नास्ति, गोजीमा मुद्रा छ भने खरिद गरिहाल्छ। अनि कथा सुन्नलाई तपाईँलाई आइतबार पर्खिनु पर्यो, फलानु दिन हुँदैन ऊ दिन हुँदैन भने यो फटाइ हो कि होइन? आफै भन्नुहोस् तपाईँ, यो फटाइ हो कि होइन? कथा सुन्नु हुँदैन, ऊ गर्नु हुँदैन, भगवानको पूजा गर्न हुँदैन भन्ने यो कंश पक्षको हो कि कृष्ण पक्षको? शोध गर्नुपर्ने विषय छ। भगवानको भक्तलाई कोही दिन, कोही बार, कोही समय, कोही तिथि नक्षत्र छैन जुन दिन उनले भगवानको कथा नसुनेको होस्। दिनानाम नियमो नास्ति सर्वदा श्रवणम मतम, जहिल्यै सुन्नुपर्छ। कसरी? सत्येन ब्रह्मचर्येण सर्वदा श्रवणम मतम, अशक्यत्वात् कलो बोध्यो विशेषोत्र शुकाज्ञया। सुखदेवजी महाराजले नै विधान गरिदिनु हो, विशेषोत्र शुकाज्ञया। सुखदेवजी महाराजको आज्ञाले कलियुगमा मनुष्यहरूले सक्दैनन्, कमजोर हुन्छन्, धेरै नियम नलाइदिनु उनीहरूलाई। दिनको उसको बारको के खाने ऊ गर्ने भन्ने नियम नलाइदिनु। जे खान हुने कुरो जे खाऊ, कथा सुन, जहिल्यै सुन, सत्यपूर्वक ब्रह्मचर्यपूर्वक सुन। कथा सुन्दै गर्दा ब्रह्मचर्यको पालन गर, कम्तीमा नुहाइधुवाइ गर, सही खानेकुरा खाऊ। नुहाउन पनि सक्दैन गुरु, चिसो पानी छ भने मुख चाहिँ धोएर सुन्नु, कृष्ण कन्हैया लाल की। तर मुख पनि धोएको छैन भने अब चाहिँ अति चाँडै भयो त्यो चाहिँ। तर आज मैले मुख मात्रै धोएको छु, नुहाइन भनेर पनि त्यसै नबस्नु, त्यति भए पनि सुन्न चाहिँ सुन्नु, किनभने सुन्नु चाहिँ मुख्य हो। सुखदेवजीले नै आज्ञा गर्नुभएको छ। कुरो बुझ्नुभयो? गुरु मुख चाहिँ धोएँ आज भन्दा पनि ठिकै छ, मुख त धुनुभयो नि त त्यहाँ पनि। कथा सुन्नु, बुझ्दै गएपछि भित्र हृदयलाई धुनु, कथाको जलले मनलाई धुनु, अज्ञानलाई धुनु, अविद्यालाई धुनु, सारा दोषहरूलाई धोएर शुद्ध पवित्र बन्नु। सनकादिकहरूले भन्नुहुन्छ, किनभने यो कलियुगमा नि यत्फलं नास्ति तपसा न योगेन समाधिना अनायासेन तत्सर्वं सप्ताहश्रवणे लभे। सनकादि भन्नुहुन्छ, हे नारद मुनि, जुन फल तपस्यामा, योगमा, समाधिमा छैन, त्यो फल अनायासै न तत्सर्वम, अनायासै थाहै नपाई सुन्दा सुन्दै कथामा उपस्थित त भएको हो, उपस्थित भएर यसो विचार गर्दा गर्दै सप्ताह श्रवणै लभेत। सप्ताह श्रवण गर्दा भगवानमा प्रेम भयो, संसारमा विरक्ति भयो, हृदय शान्त भयो, जीवन प्रसादमय भयो, सबै कुरो एकैचोटि प्राप्त हुँदै जान्छ। यस्तो अद्भुत कथा सुनाउँदै गएपछि शौनकादि ऋषिहरूले सुतजी महाराजलाई भन्नुभयो, प्रभु अति उत्कृष्ट कथा सुनाउनुभयो, अनि यो कथा श्रीमद् भागवत श्रवण गर्दै चाहिँ यति धेरै फल, गीता पाठ गर्दा पनि जुन फल मिलेन त्यो कसरी हो त प्रभु? त्यसको विधान बताइदिउँ, त्यसको प्रक्रिया के हो? किन श्रीमद् भागवतको महिमा यति धेरै बढेर गयो भनेर शौनकादि ऋषिहरूले प्रश्न गर्दा सुतजी महाराजले भन्नुभयो, हे शौनकादि ऋषिहरू हो, जब भगवान कृष्णले यो द्वापर युगको कृष्ण लीला सम्वरण गरेर महाप्रस्थान गर्ने समय आयो, उद्धवले भगवानलाई प्रश्न गरे एकादश स्कन्धमा, प्रभु
तपाईं त जगत छोडेर प्रस्थान गर्दै हुनुहुन्छ। युग खतरनाक छ, कलियुग लागेको छ। जीव दुष्ट हुँदैछ, मूर्ख हुँदैछ, कमजोर हुँदैछ, चञ्चल हुँदैछ। कसरी उद्धार हुन्छ जीवको? जीवको मुक्तिको उपाय के हुन्छ भगवान? तपाईं हुँदै त कति अनाचारी दुष्टहरू छन्। कयौं दुष्ट असुरहरूको संहार हजुरले स्वयं गरिबक्स्यो। तपाईंको अनुपस्थितिमा जगत के होला? मच्चित्ते महती चिन्ता तां श्रुत्वा शुक्रमावह आगतोऽयं कलिर्घोरो भविष्यन्ति पुनः खला। खलाहरू बढ्छन् अनि के हुन्छ? तदा भारवती भूमिर गोरूपेयं कमाश्रये अन्योन्य दृश्यते त्राता त्वत्तः कमललोचन। त्यस कारणले गर्दा भगवान यो पृथ्वीको भार बढेर जान्छ अनि तपाईं भन्दा अर्को त्राता, त्राता भनेको रक्षा गर्नेवाला, पालन गर्नेवाला। त्रयीं पालने भन्ने धातु छ, त्रायते रूप बन्छ। त्राता रक्षा गर्नेवाला, तपाईं भन्दा अर्को रक्षा गर्ने, पालन गर्ने, पोषण गर्ने त छैन प्रभु, सब स्वार्थी छन् त। भगवानले यसो विचार गर्नुभयो। सही कुरो भन्यौ उद्धव तिमीले, म केही उपाय गर्छु। त भगवानले गर्नुभयो, स्वकीयं यद्भवत्तेजः तच्च भागवते दधात् तिरोधाय प्रविष्टोऽयं श्रीमद्भागवतार्णवम्। भागवतको महात्म्य हो नि त। भगवानले आफ्नो जति पनि तेज छ, कृष्ण भगवानको सम्पूर्ण तेजहरू श्रीमद् भागवतलाई प्रदान गर्नुभयो। अनि तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षा वर्तते हरे सेवनात् श्रवणात् पाठात् दर्शनात् पापनाशिनी। तेन इयं वाङ्मयी मूर्ति, त्यस कारणले यो वाङ्मयी मूर्ति, भागवतको ग्रन्थ यो किताब कस्तो मूर्ति हो भन्दा वाङ्मयी मूर्ति, वाक्य लेखिएको, अक्षरद्वारा विन्यास गरिएको, पढ्दा बुझिने मूर्ति हो। मूर्ति भनेको त मन्दिरमा हामीले ढुङ्गाको, तामाको देखेको मूर्ति कयौं प्रकारको हुन्छ। मूर्ति भनेको जो मूर्त छ, जो देखिन्छ, जसको कुनै स्वरूप छ, त्यो मूर्ति हो। फोटो पनि मूर्ति हो, मनुष्यको स्वरूप पनि मूर्ति हो, जे देखिन्छ त्यो मूर्ति हो। अमूर्त जो दर्शन गर्न सकिँदैन, जसको रूप छैन, त्यसलाई अमूर्त भनिन्छ। त यो भागवत भनेको कस्तो? वाङ्मयी मूर्ति, शब्दमयी मूर्ति। अब भगवानको मूर्ति, अरू ढुङ्गाका मूर्ति, धातुका, ताँबाका मूर्तिहरू त गएर सोध्यो भने पनि केही बोल्दैन, उभि मात्रै रहन्छ, बिचरा मूर्ति हो कि होइन? त वाङ्मयी मूर्तिको फाइदा के छ भने पल्टाएर हेर्यो भनेदेखि जीवको कल्याण हुन्छ। बुझ्छ नि? शब्दले त बोलिरहेको छ नि त। त्यो शब्दको अर्थ जान्ने हैसियत तपाईले प्राप्त गरेर शब्दको छेउमा जानुभयो भने शब्दले आफ्नो अर्थ तपाईँ समक्ष खोल्छ। मेरो अर्थ यो हो, मेरो तात्पर्य यो हो भन्छ शब्दले। शब्दसँग संवाद गर्न सक्ने हैसियत तपाईले राख्नुपर्छ। त्यसकारणले भर्तृहरि वाक्यपदीयममा भन्नुहुन्छ, शब्द ब्रह्मणि निष्णातो परब्रह्मादिगम्यते। जो व्यक्ति शब्द ब्रह्ममा निष्णात छ, जसले शब्दलाई जान्दछ, शब्दलाई चिन्दछ, उसले परब्रह्मलाई जान्दछ। महामती पनि भन्नुहुन्छ, साधो भाइ चिनो शब्दको, शब्दलाई चिन। महामती पनि के भन्नुहुन्छ? शब्दलाई चिन, व्याकरण पढ भन्नुहुन्छ प्राणजी पनि। किनभने शास्त्र नपढी शब्द बोध हुँदैन। अनि यो वाङ्मयी मूर्तिसँग तपाईको संवाद हुनको लागि शब्द पढ्नुस्, शास्त्र पढ्नुस्, संस्कृत पढ्नुस्। संस्कृत पढ्न नआए पनि अचेल गीता प्रेसले विश्वको सबैभन्दा सस्तो 200 रुपैयाँ 400 रुपैयाँमा भागवत आउँछ। अचम्म होइन? 1 करोड पर्नु पर्थ्यो भागवतलाई, एउटा किताबलाई। 1 करोड परेको भए चाहिँ अनि विश्वमा 2टा आचार्यले भागवत बोल्नु पर्थ्यो। यहाँ सबैले भागवत भनेर मान्छे थुपार्छन्, के भन्छन् भन्छ। 1 हप्ता बित्छ, उब्रे, नाचे, गाए, खिर पुरी सक्यो, जीव जस्ताको तस्तै छ।
कहिल्यै विकास छैन, कहिल्यै उन्नति छैन। वस्तुस्थिति त्यो छ कि छैन? हाम्रा सङ्गीतकारहरू खुसी भए, धेरै गाउनु परेन, उ गर्नु परेन, गाउँदैछन् है, गाउँदै नगाएको त छैन। कृष्ण कन्हैया लाल के। त्यस कारणले गर्दाखेरि यो वाङ्मयी मूर्तिलाई पढ्नुहोस् तपाईहरू पनि। हामीले भागवत किन्नुहुन्छ, राख्नुहुन्छ, कसैले हुँदैन भन्नु भने त्यसले ढाँट्यो तपाईहरूलाई। प्रत्येक मनुष्यले भागवत किन्नुहुन्छ। गीता प्रेसको किताब पाइन्छ। कालिम्पोङमा गीता प्रेस छ कि छैन? छैन। पाइन्छ नि त। धार्मिक पुस्तक पसलमा गएर खोज्नु, मगाउनु। अनि भागवतको यतापट्टि श्लोक, यतापट्टि हिन्दीमा, नेपालीमा, अङ्ग्रेजीमा अर्थ छ। दिनमा 5 अध्याय भागवत पढ्ने गर्नुहोस्, गीता पढ्ने गर्नुहोस्, उपनिषदहरू किनेर ल्याउनुहोस्, घर घरमा राख्नुहोस्, आफै पढ्नुहोस्, अनि विवेक उदय हुन्छ। अनि पो गुरुहरू आउँदा पनि सत्सङ्ग हुन्छ। गुरु मैले अस्ति पढ्दै गर्दा यो श्लोक बुझिन, गुरुलाई सोध्नुहोस्, अनि पो अलिकति केही लाभ हुन्छ। र भगवानले भन्नुभयो मेरो वाङ्मयी मूर्ति भागवत हो। भागवत कहिले पढ्नुहुन्छ? जहिल्यै पढ्नुहुन्छ। कुनै जुठोले, कुनै सुतकले, कुनै उठकले, कुनै तेर्सकले, कोही सुतेको सुतै तेर्सक पनि लाग्ला नि त। यी सबै जीवको बाहना हो। सास फेर्न छोड्नुहुन्छ, मान्छे मर्यो 13 दिन सास बन्द, जन्मियो 7 दिन सास बन्द। भक्ति के हो? भगवान भनेको के हो? त्यो त जहाँ पनि जतिसुकै बेला नबिर्सिने वस्तु हो भगवान भनेको। बुझ्नुभयो नि? त श्रीमद् भागवत सत्शास्त्रको अध्ययन जहिल्यै गर्नुहुन्न। सकाम कर्ममा त्यो विधान हो, कर्मकाण्डको त्यो विधान हो। भागवतको अनुष्ठान आध्यात्मिक विषयमा कर्मको क्लेश रहँदैन। कर्म लौकिक हो। श्रीमद् भागवत भनेको पारलौकिक। सत असत वस्तुसँग सतको तुलना हुँदैन। भगवानले गीतामा भन्नुभयो नाशतो विद्यते भावो, नाभावो विद्यते सतः, उभयोरपि दृष्टोऽन्तः पनयोस्तत्त्वदर्शिभिः। तत्त्वद्रष्टा मुनिहरूले अर्जुन असतमा कहिल्यै पनि सत हुँदैन। तपाईले गरेको यावत कर्मले कहिल्यै मुक्ति हुँदैन, कहिल्यै आत्मबोध हुँदैन। किन? असत कर्म गर्नु हो। त शास्त्र श्रवण, भागवत, उपनिषद, गीता आदि, तारतम सागर आदि शास्त्रको सेवन गर्नाले कहिल्यै पनि असत हुँदैन, किनभने त्यहाँ सत मात्र छ। र तपाईँ सतको कार्य गर्नुहुन्छ भने त्यो कार्य अक्षुण्ण हो, त्यो अनवरत हो, त्यो नित्य हो, त्यो अनादि हो, त्यो अनन्त हो, त्यो कर्तव्य हो, त्यो सर्वदा श्रवणम मतम। सनकादि ऋषिहरूले भन्नुभयो त्यो शास्त्र जीवद्वारा सधैँ सेवनीय छ। सेवनात्, श्रवणात्, पाठात्, दर्शनात् पापनाशिनी। भागवतको सेवा गर्नुहोस्। भागवतको सेवन माने भागवतमाथि ल्याएर एउटा सुन्तला राख्नु भनेको होइन। भागवतमाथि तिल खन्याउनु भनेको होइन। एक काइयो केरा तिलको तेल पेल्नुहोस्, खानुहोस्, तिलको छोप बनाएर अचारहरू खानुहोस्। श्रीमद् भागवतको सेवा गर्नु भनेको के? तिलले के संकेत गर्दैछ? तिलको बडै तैल शब्द भएको हो। तैलम भनिन्छ संस्कृतमा तेललाई। तेलको धारा अक्षुण्ण हुन्छ। तेलको धारा यो भाँडोबाट त्यो भाँडोमा खन्याउनु भने बीचमा चुँडिँदैन। चुँडिन्छ? चुँडिँदैन। एकबाट अर्कोमा जोडिएको हुन्छ त्यो धारा। त्यस्तै भगवानमा भक्तको भक्ति कस्तो हुनुपर्छ? तैल धारावत भन्छ भक्ति सूत्रले। त्यो तेलको धारा जस्तो म छु, भगवान हुनुहुन्छ। बीचमा त्यो धारा, त्यो अमृतको धारा जोडिएको छ। बीचमा अलिकति पनि विच्छेद भयो भने त कहाँ सप्लाई नै हुँदैन नि। तिलको अर्थ भगवानको सेवा गर्नु, भक्तको
भागवतको सेवा गर्न, पठनात् पठन गर्नाले, शास्त्र पढ्नाले, श्रवणात् पढ्न आएन कसैलाई पढ्न लाउनु, छोराछोरीहरूलाई पढ्न, आफूलाई पढ्न आएन भने पढ भाइ भन्नु, पढ बहिनी भन्नु, पढ्छन्, उनीहरूको पनि संस्कार बढ्छ। म पढ्दिनँ भनेदेखि भात नदिनु एक छाक, मर्दैन नि, एक दुई छाक भात नखाला केटाकेटी पढिहाल्छ। पुल ल्याएर केटाकेटी सबै बिगारेको छ, हो कि होइन? उहिले बासी भात खान कत्रो झगडा पर्थ्यो, अहिले धेरै थोक खुवाउँदा खुवाउँदा केटाकेटीहरू भात सब्जी पकाएर दिँदा पनि नखाने भए। पढ भागवत भन्न, पढेन भने भात बन्द गरिदिइहाल्नु, फन्केर हिँड्यो भने ढोका लगाइदिइहाल्नु, एकछिन बाहिर चिसो हुन्छ भएर आइहाल्छ। जीव जान्छ कहाँ? जगतमा दुःख छ, उसको हैसियत के छ? पढ्न लाउनु। उसले पनि आज पढ्छ, भोलि पढ्छ, पर्सि पढ्छ, अनि त उसलाई पनि मजा आउन थाल्छ, अभ्यास हुन्छ। त्यसकारण सनकादि ऋषिहरूले भन्नुभयो, सप्ताह श्रवणं तेन सर्वेभ्योऽप्यधिकं कृतं साधनानि तिरस्कृत्य कलौ धर्मोऽयमीरितः। त्यसकारणले ऋषिगणहरू हो, सप्ताह श्रवण गर्नुहोस्, काल धेरै समय पनि लागेन, 7 दिन भयो, र साधनानि तिरस्कृत्य, अन्य साधनलाई तिरस्कार गरेर, हटाइदिएर, परतिर सार दिएर, कलौ धर्मोऽयमीरितः, कलियुगमा यो भागवत धर्म मुख्य हो भनेर विधान गरिएको छ। भागवत महात्म्यले के भन्यो? सनकादि परमहंसले भन्नुभयो, कलिको धर्म यो, अन्य साधन दुर्बल छन्। त्यस कारणले यसरी दिव्य भव्य रूपमा श्रीमद् भागवत कथाको अनुष्ठान गर्दै जाँदाखेरि अब भव्य रूपमा कथा सम्पन्न भयो। यो त महात्म्य भन्यो नि, बीचमा कथा पनि त सबै सनकादि ऋषिहरूले भन्नुभयो। भक्ति ज्ञान भक्ति त उठेकै थिइन्, ज्ञान र वैराग्य पनि उठे। अनि घटना कस्तो दृश्य देखियो भने सुतजी महाराज भन्नुहुन्छ, भक्ति सुतौ तौ करुणौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। भक्ति सुतौ तौ, ती दुई सुतौ छोराहरूको साथमा। कीदृशौ सुतौ, कस्ता छोरा? तरुणौ, तरुण भएछन् दुईजना, वृद्ध भएर लडिरहेका थिए नि। तरुणौ सुतौ गृहीत्वा, तरुण युवक भएका, बलिया हृष्टपुष्ट सुन्दर भएका ती ज्ञान र वैराग्यका साथमा उठिन्। अनि के भनिन्? प्रेमैक रूपा, प्रेम रूपी हृदयले भगवानको भजन गाउन थालिन्। श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति। श्री कृष्ण गोविन्द हरे मुरारे भन्दै भगवानको नाम जप्दै जप्दै भक्ति उपस्थित भएर नृत्य गर्न थालिन्। भक्ति धेरै खुसी भइन् र भक्तिले भनिन्, म अत्यन्तै तुष्टि भएँ, म अत्यन्तै प्रसन्न भएँ। अब म के गर्छु भने जहाँ जहाँ भागवत हुन्छ, जहाँ जहाँ भगवान कृष्णको महिमा गान गरिन्छ, त्यहाँ त्यहाँ म ज्ञान र वैराग्यको साथमा उपस्थित हुन्छु। सही रूपमा जुन श्रोताले भागवत कथा श्रवण गर्छ, सही रूपमा श्रीमद् भागवतको यथार्थ व्याख्यान जहाँ हुन्छ, त्यहाँ मेरो उपस्थिति रहन्छ, त्यहाँ भक्तिको उपस्थिति रहन्छ। त्यो जीवको जीवन कृतकृत्य हुन्छ, मङ्गलमय बन्दछ।